आजकल मान्छेहरूको हात हातमा एउटा स्मार्टफोन छ, स्मार्टफोनभित्र इन्टरनेट एकदमै भरपूर मात्रामा छ। उनीहरूले चाहिँ चाहेको बेलामा जस्तो जोगी कुराहरू पनि सर्च गर्न सक्छन्, होइन? जस्तै गुगल छ अनि त्यसपछि युट्युब छ। हरेक कुराहरूको समस्या भइसकेपछि युट्युब र गुगलमा जाने हामी सबैको बानी हुन्छ, हामी कोही पनि गइ पनि रहेका हुन्छौँ। तर यो कुरामा भन्न आइरहेको छु, खासमा चाहिँ गुगलमा तपाईँहरू चाहिँ एउटा कुरा चाहिँ सर्च नगर्नुहोला, किनभने तपाईँको सर्च नगर्नुहोला भन्नुको अर्थ चाहिँ यो चाहिँ क्राइम हो, त्यही भएर चाहिँ सर्च नगर्नुहोला भनेर भनेको होइन कि तपाईँलाई चाहिँ त्यसले गर्दाखेरि तपाईँको दिनभरि या रातभरि तपाईँलाई निन्द नलाग्ने या तपाईँलाई दिमाग खराब हुने खालको चाहिँ एन्सर आउनसक्छ। सो यो कारणले चाहिँ म तपाईँलाई चाहिँ गुगलमा यो कुराहरू चाहिँ सर्च नगर्नुहोला भन्न आइरहेछु, खासमा भनिरहेछु, होइन आइरहेछु होइन कि भनिरहेछु। उदाहरणको रूपमा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको घाँटीमा यहाँ एउटा सानो एउटा फोको आइदियो, त्यसमा रातो रातो केही देखिरहेछ, अलिअलि सुनिरहेछ भने, तर तपाईँले गएर गुगलमा सर्च गर्नुभयो, गुगलमा सर्च गरिसकेपछि त्यसको चाहिँ सबै सिम्टम्सहरू आउँछन्, होइन? आइसकेपछि त्यहाँ चाहिँ लास्टमा गएर चाहिँ भाइ तँलाई त क्यान्सर भइरहेछ, या तँलाई चाहिँ नेकको क्यान्सर भइरहेछ, या तँलाई त भनेर भनिदिन्छ। ओ माई गॉड, एउटा सोझो साझो मान्छेले चाहिँ होइन, जब गुगलमा त्यो खालको विश्वास लिएर चाहिँ त्यहाँ त्यो खालको सर्च गरिसकेपछि उसको रिजल्ट आउँदैन, त्योपछि चाहिँ मान्छे के हुन्छ, होस आवास उडेर रातभरिको निन्द्र सब गायब हुन्छ, र उसलाई चाहिँ हुन्छ नि त्यो मुटुको ढड्कन बढ्न सक्छ, मुटुको ढड्कन बढिसकेपछि हार्ट अट्याक हुनसक्छ। यो कारणले चाहिँ म के भन्न गइरहेको छु भने, तपाईँलाई चाहिँ कुनै कुराहरूको यो मेडिकल सम्बन्धी कुराको कुनै समस्या छ भने चाहिँ तपाईँ चाहिँ सिधै गुगलमा गएर सर्च नगर्नुहोस्, तपाईँ आफै डक्टर नभन्नुहोस् कि, आफै डक्टर बन्नु भने तपाईँ आफैले दुःख पाउनुहुन्छ, होइन? सो यो कारणले गर्दा चाहिँ तपाईँले गुगलमा चाहिँ यो कुराहरू चाहिँ सर्च नगर्नुहोला, होइन? म चाहन्छु होइन, तपाईँ चाहिँ एकदमै राम्रो तरिकाले राम्रो हस्पिटलमा गएर चाहिँ तपाईँले यो बारेमा चाहिँ सोधपुछ गरेर चाहिँ आफूलाई कन्फर्म गर्नुहोला। गुगलमा बाटै कन्फर्म गर्नुभयो भने तपाईँलाई चाहिँ एकदम दिमाग खराब हुने खालको त्यो मनस्थिति बनाइदिन सक्छ। भन्न खोजेको पनि होइन कि गुगल भनेको चाहिँ एकदमै उयाद कुरा हो, यसमा चाहिँ हरेक कुराहरू एकदमै उयाद आउँछ भन्ने कुनै होइन, तर कुनै कुनै कुराहरू चाहिँ एकदमै उयाद आउँछ कि, जस्तै गुगलमा चाहिँ सबै डक्टरहरूले चाहिँ सबै डक्टरहरूले बने बसेर टक बनाएको होइन नि त, गुगल भनेको डक्टर होइन क्या। सो यो कारणले चाहिँ गुगललाई पुरै विश्वास गर्न सकिँदैन। सो यही नै भन्न आएको थिएँ म आज, होइन? तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो या तपाईँलाई केही हेल्प गऱ्यो भने चाहिँ प्लिज सब्सक्राइब माई च्यानल र लाइक पनि गरिदिनु होला। थ्याङ्क यू सो मच।